हेलो स्टुडेन्ट्स, आज पनि म एउटा तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु। त्रिभुवन युनिभर्सिटी बीबीएस 4th इयर एकाउन्टिङ फर बिजनेस सब्जेक्टको एडमिसन अफ अ न्यू पार्टनर च्याप्टर 2 मा रहेको एडमिसन अफ अ न्यू पार्टनर को कन्टिन्यू रूपमा मैले फर्म्याट बेसिक क्लास सुरु गरेको थिएँ। त्यसपछि एउटा न्युमेरिकल प्रब्लम पनि सल्भ गरेको थिएँ। आज पनि एउटा म न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेको छु, जुन त्रिभुवन युनिभर्सिटी को 2070 क्वेशन नंबर 16 मा सोधिएको थियो। अस्मिता पब्लिकेशन को क्वेशन बैंक को क्वेशन नंबर पेज नंबर 34 को क्वेशन नंबर 3 यहाँहरुले हेर्न सक्नुहुन्छ है त। त्यहाँबाट म आज फेरि एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेको छु, जुन एक्जाममा लङ डिभिजनको रूपमा 15 मार्क्समा सोधेको थियो। फेरि पनि 15 मार्क्समा यो सोध्न सक्ने सम्भावना रहन्छ। ल हेरौं सबैजनाले, पहिला क्वेशन हेरौं। क्वेशन हेरिसकेपछि त्यसको सोलुसनतिर जाउँला है त। द ब्यालेन्स शीट इज अन चैत्र 31st 2065 of a partnership firm of X and Y sharing profit and loss in the ratio of 3:2 are as follows भनेको छ। यहाँ दुई जना पार्टनर छन् X र Y, यसलाई मार्क गरौं, र अर्को प्रॉफिट एन्ड लस शेयरिङ रेशियो 3:2 यसलाई पनि हामीले मार्क गरौं। यो दुईवटा हामीलाई चाहिन्छ। यो चाहिँ ओल्ड रेशियो भयो, X को 3/5, Y को 2/5 भयो रेशियो। त्यसपछि तिनीहरुको ब्यालेन्स शीट दिएको छ क्वेशनमा। क्यापिटल प्रॉफिट एन्ड लस अकाउन्ट दिएको छ। यो प्रॉफिट एन्ड लस अकाउन्ट भनेको इन्टरनल लायबिलिटीज हो, जुन पार्टनर्स क्यापिटल अकाउन्टमा ट्रान्सफर हुन्छ, भनेको X र Y को क्यापिटल अकाउन्टमा ट्रान्सफर हुन्छ। यो अकाउन्ट पेएबल एक्सटर्नल लायबिलिटी भयो। टर्म्स एन्ड कन्डिसन्समा जे भनेको छ त्यही अनुसार गरिन्छ, होइन भने पछि ब्यालेन्स शीटमा जस्ताको तस्तै रहन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस एक्सटर्नल लायबिलिटी भयो। अकाउन्ट्स पेएबल जस्तै यसको बारेमा पनि केही भनेको हुन सक्छ, केही भनेन भने पछि ब्यालेन्स शीटमा जस्ताको तस्तै हुने भयो। त्यसपछि यता ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, इन्भेन्ट्री, अकाउन्ट रिसिभेबल, क्याश एट बैंक दिएको छ, एसेट्सहरु छ। त्यसपछि यो जति पनि ब्यालेन्स शीट दिएको छ हामीले के बुझ्नु पर्यो भने यो ब्यालेन्स शीट भनेको ओल्ड पार्टनरको ब्यालेन्स शीट हो अहिलेसम्म, किनभने नयाँ पार्टनर आएको छैन। नयाँ पार्टनर ल्याउने कि नल्याउने ल्याउनको लागि क्याल्कुलेसन गर्नको लागि पुरानो ब्यालेन्स शीट हामीलाई दिएको हो। X and Y डिसाइडेड अन 1 वैशाख 2066 टु एडमिट जेट इन्टु पार्टनरशिप फर्म। अब जेटलाई ल्याउने भन्ने कुरा भयो। फर 1/6 शेयर अन द फलोइङ टर्म्स एन्ड कन्डिसन्स। यो 1/6 लाई ख्याल गर्नु पर्यो। जेट नयाँ पार्टनर आउने भयो। अन द फलोइङ टर्म्स एन्ड कन्डिसन्स, जेट इज टु ब्रिङ ₹75,000 एज क्यापिटल एन्ड ₹24,000 एज ए शेयर अफ गुडविल। क्यापिटल 75,000 लिएर आएको छ क्याश, गुडविलको लागि क्याश भनेको 24,000 लिएर आएको छ। योभन्दा अघिल्लो भिडियोको क्वेशन पनि यस्तै थियो। प्लान्ट एन्ड मेसिनरी आर टु बी डेप्रिसिएटेड बाई 10% एन्ड फर्निचर बाई 25%। आउटस्ट्यान्डिङ एक्सपेन्सेस आर टु बी सेटल्ड। आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई तिर्ने भन्यो। अ प्रोभिजन अफ 25% फर डाउटफुल डेब्ट इज टु बी क्रिएटेड अन अकाउन्ट रिसिभेबल। द क्यापिटल अफ अदर पार्टनर्स आर रिक्वायर्ड टु बी एडजस्टेड अन द बेसिस अफ जेट्स क्यापिटल। नयाँ आउने पार्टनरको शेयर जति छ त्यसैको आधारमा पुराना पार्टनरहरूको पनि नयाँ क्यापिटल क्याल्कुलेसन गर्नुहोस् भन्ने क्वेशनले रिक्वायर्डमा सोधेको छ। जर्नल एन्ट्रिज, पार्टनर्स क्यापिटल अकाउन्ट र ब्यालेन्स शीट आफ्टर एडमिसन 15 मार्क्समा सोधेको छ। ल हामी पहिला जर्नल एन्ट्रिज गर्छौं। जर्नल एन्ट्रिजबाट सुरु गरौँ है त। पहिला फर्म्याट बनाऊ जर्नल एन्ट्रिजको। जर्नल एन्ट्रिज फर्म्याट बनाऊ। फर्म्याट त्यही नै भयो। डेट, पार्टिकुलर्स, एलएफ नम्बर, डेबिट क्रेडिट तपाईहरुले स्केल प्रयोग गर्न सक्नुहुन्छ सिधा बनाउनको लागि। गरौँ। डेट, पार्टिकुलर्स, एलएफ नम्बर, डेबिट रुपीज, क्रेडिट रुपीज। ल अब यो जर्नल बनाउँदा हामी के गरौँ भने टर्म्स एन्ड कन्डिसन्स हेरेर जर्नल बनाउने है त। प्रत्येक टर्म्स एन्ड कन्डिसन्सको जर्नल बनाउने हो। यहाँ टर्म्स एन्ड कन्डिसन्स, क्वेशनको टर्म्स एन्ड कन्डिसन्स हेरौँ। क्वेशनको टर्म्स एन्ड कन्डिसन नम्बर 1 हेरौँ। के भनेको छ टर्म्स एन्ड कन्डिसन नम्बर 1 मा हेर्नुस्। 1 मा जेट इज टु ब्रिङ 75,000 एज क्यापिटल एन्ड 24,000 शेयर अफ गुडविल। क्याश ल्याएको कुरा भयो। आई नम्बरको टर्म्स एन्ड कन्डिसन्सबाट क्याश आयो, क्याश ब्रट इन गर्यो जेटले, बैंक अकाउन्ट डेबिट जे आउँछ त्यो डेबिट भयो। कति क्याश ल्यायो भने 2 क्यापिटल भनेर जेटले ल्यायो, जेट्स क्यापिटल
जेड्स क्यापिटल एकाउन्ट क्यापिटल भनेर ल्यायो, कति ल्यायो भने क्यापिटल भनेर हेर्नुस् 75,000 क्यापिटल भनेर 75,000 आयो। त्यस्तै टु गुडविल एकाउन्ट गुडविल भनेर गुडविल एकाउन्ट आयो 24,000 सरी यो क्रेडिटमा 75,000 24,000 आयो, दुईटा जोड्दा भयो 99,000। यहाँ लेख्नुहोस् बिङ क्यास ब्रट इन बाई जेट एज फर क्यापिटल एन्ड गुडविल। यो भयो ल एउटा जर्नल यसरी बन्यो। त्यसपछि अब के गर्नुस् भने अब गुडविलको केस अरु के रिटर्न अफ गर्ने भनेको छैन, त्यसकारणले हामीले गुडविललाई के गर्ने भने यही गुडविल यहाँ डेबिट गर्दियौं। गुडविल एकाउन्ट डेबिट 24,000 यसलाई पार्टनर्सहरुको क्यापिटलमा ट्रान्सफर गर्दियौं भनेको पुरानो पार्टनर्स को छन् यक्स र वाई छन्। टु यक्स क्यापिटल एकाउन्ट टु वाइज क्यापिटल एकाउन्ट यसरी ट्रान्सफर गर्दियौं है। अब ट्रान्सफर गर्दाखेरि क्वेशनमा दिएको ओल्ड रेशियो कति छ 3:2 छ हैन, त्यही 3:2 को रेशियोमा यसलाई ट्रान्सफर गर्दियौं। 24,000 इन्टु 3/5 गर्नुस् 14,400 भनेको यक्स को क्यापिटल भयो। त्यस्तै 24,000 इन्टु 2/5 भनेको 9,600 वाई को क्यापिटल एकाउन्टमा भयो। लेख्दिनुस् यहाँ बिङ गुडविल एकाउन्ट ट्रान्सफर टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट भन्नुस् ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट। ल हामीलाई पहिलो कन्डिसनबाट दुईवटा जर्नल बनाउनु पर्यो है, एउटा क्याश ब्रट इन गरेको, एउटा गुडविललाई चाहिँ पुरानो पार्टनर्सहरुको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरेको। त्यसपछि फेरि अब टर्म्स एन्ड कन्डिसन्स अर्कोतिर जाउँ। के भनेको छ अब त्यहाँ एसेटको डेप्रिसिएसन एप्रिसिएसन भनेको हुन सक्छ, भ्यालुएसनको कुराहरु आउन सक्छ हैन। के भनेको छ हेरौं, प्लान्ट एन्ड मेसिनरी आर टु बी क्वेशन हेर्नुस् है, टर्म्स एन्ड कन्डिसन्स नम्बर 2 के भनेको छ भने प्लान्ट एन्ड मेसिनरी आर टु बी डेप्रिसिएटेड, प्लान्ट एन्ड मेसिनरीलाई डेप्रिसिएट गर्नुस् कतिको दरले भने बाइ 10% एन्ड फर्निचर बाइ 25%। प्लान्ट एन्ड मेसिनरीको 10% डेप्रिसिएसन राख्नुस्, फर्निचरको 25% डेप्रिसिएसन राख्नुस्। यसको मतलब के हो त भन्दा यहाँ त एसेटको भ्यालु घट्यो, डेप्रिसिएट भयो भनेको घट्यो, घटेपछि रिभ्यालुएसन एकाउन्टमा जान्छ, घटेपछि रिभ्यालुएसन एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। यसलाई हामीले फेरि रिभ्यालुएसन एकाउन्टमा ट्रान्सफर गर्दियौं है त। ट्रान्सफर गर्दाखेरि एसेटको भ्यालु घट्यो, एसेटको भ्यालु घटेपछि एसेट क्रेडिट हुने भयो, रिभ्यालुएसन एकाउन्ट डेबिट हुने भयो। रिभ्यालुएसन एकाउन्ट डेबिट हेर्नुस्, रिभ्यालुएसन एकाउन्ट डेबिट जुन एसेटको डेप्रिसिएसन हो त्यही एसेट लेखिदिनुस्। एउटा प्लान्ट एन्ड मेसिनरी हो, टु प्लान्ट एन्ड मेसिनरी एकाउन्ट, प्लान्ट एन्ड मेसिनरी एकाउन्ट। अर्को भनेको तपाईको फर्निचर एकाउन्ट। अब कति पर्सेन्ट बनाएको छ, प्लान्ट एन्ड मेसिनरीको 10% बनाएको छ, फर्निचरको 25% बनाएको छ। ल हेर्नुस् त, प्लान्ट एन्ड मेसिनरीको 10% निकाल्दिनुस्। प्लान्ट एन्ड मेसिनरी कति दिएको छ भने यहाँ प्लान्ट एन्ड मेसिनरी दिएको छ 1,80,000। 1,80,000 को 10% भनेको 18,000 भयो, 18,000 भयो। त्यस्तै अर्को फर्निचरको कति छ 25%, फर्निचर दिएको छ माथि 70,000। 70,000 को 25% भनेको कति हुन्छ गरौँ, 70,000 को 25% भनेको 17,500 हुन्छ। 17,500 भयो, यसलाई यहाँ जोड्दाखेरि भयो 35,500। यहाँ लेखिदिनुस् बिङ एसेट डेप्रिसिएटेड भनेर लेखिदिनुस्, बिङ एसेट डेप्रिसिएटेड भनेर लेख्नुस्। अब फेरि अथवा रिभ्यालुड भनेर लेख्दा पनि हुन्छ। आउनुस् चौथो नम्बर अर्को टर्म्स एन्ड कन्डिसनमा आउनुस्। अब अर्को टर्म्स एन्ड कन्डिसन्सले के भनेको छ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस आर टु बी सेटल्ड भनेछ। माथि आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ 15,000, यो 15,000 लाई सेटल गर्ने भनेको तिर्ने भनेको। अब तिर्दाखेरि लायबिलिटिज घट्यो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिरेपछि त घट्यो, त्यो निल हुन्छ। लायबिलिटिज घट्यो भने डेबिट हुन्छ,
आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट डेबिट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट डेबिट टु, अब यहाँ रिभ्यालुएसन लेख्ने होइन, यो त पैसा तिरेको हो, पैसा तिरेकोलाई लेख्नुहोस् टु ब्याङ्क एकाउन्ट। कति हजार छ? 15,000। 15,000 15,000 यहाँ लेख्नुहोस् बिङ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस सेटल्ड भनेर लेख्नुहोस्। यो सेटल्ड भनेर लेख्नुहोस्। यहाँ चाहिँ यदि तिर्नुभन्दा थोरै पैसा तिरेर चाहिँ सेटल हुन्थ्यो भने रिभ्यालुएसनको कुरा आउँथ्यो, या धेरै तिरेको भए रिभ्यालुएसनको कुरा आउँथ्यो है त। लायबिलिटिज 15,000 मध्ये 13,000 तिरेर सेटल भएको भएदेखि चाहिँ 2,000 रिभ्यालुएसनमा आउँथ्यो, गेन हुन्थ्यो, त्यो रिभ्यालुएसनमा जान्थ्यो। त्यसपछि 5 नम्बरमा आउनुहोस्, अर्को टर्म्स एन्ड कन्डिसन्स हेर्नुहोस्। 5 नम्बरको फेरि के भनेको छ? चौथो नम्बरको अ प्रोभिजन अफ 25% फर डाउटफुल डेब्ट इज टु बी क्रिएटेड भनेको छ। अब प्रोभिजन राख्दिउँ, प्रोभिजन राख्नु भनेको लायबिलिटिज इन्क्रिज गर्नु हो। जब लायबिलिटिज इन्क्रिज हुन्छ त्यो केमा हुन्छ? लायबिलिटिजमा जान्छ। भनेपछि रिभ्यालुएसन एकाउन्ट डेबिट, रिभ्यालुएसन एकाउन्ट डेबिट टु प्रोभिजन खोल्ने भनेको छ, टु प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट, डाउटफुल प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट। अब कति भने एकाउन्ट रिसिभेबलको 25%, एकाउन्ट रिसिभेबल 60,000, 60,000 को 25% भनेको 15,000 भयो। 60,000 को 25% भनेको 15,000 भयो है नि त। 15,000 भयो। यहाँ लेखिदिनुहोस् बिङ provision for doubtful debt created, being provision for doubtful debt created भन्नुस्। ल यो एडिसनल इन्फर्मेसनबाट पनि सकियो। अब अर्को एडिसनल इन्फर्मेसनमा आउनुहोस् फेरि। अब के भनेको छ? द क्यापिटल एकाउन्ट अफ अदर पार्टनर्स आर रिक्वायर्ड टु बी एडजस्टेड अन द बेस अफ जेट क्यापिटल भनेको अरू पार्टनर्सहरूको जस्तो यक्स र वाई पुराना पार्टनर्सहरू भए, जेट आयो, जेटले 1/6 सेयर लिएर आयो 75,000 क्यापिटल हो। यो अरूको पार्टनर, अरू पार्टनरहरू यक्स र वाईको पनि क्यालकुलेसन गर्नुपर्छ। त्यो क्यालकुलेसन गर्दाखेरि जेटको क्यापिटलको आधारमा गर्नुहोस्। 1/6 भनेको 75,000 हो भने टोटल क्यापिटल भनेको कति हो? यक्सको भागमा कति क्यापिटल भयो, वाईको भागमा कति क्यापिटल भयो, त्यो क्यालकुलेसन गर्नुहोस् भनेको छ जेटको क्यापिटलको आधारमा। यो हामीले पछि वर्किङ पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदा वर्किङ नोट गर्छौँ है त। अब के गरौँ भने सकियो यो सकिएपछि अब रिभ्यालुएसनको गेन आयो कि लस आयो भन्ने कुराको क्यालकुलेसन गरौँ। अब कसरी गर्ने? रिभ्यालुएसनको गेन आयो कि लस आयो भन्ने कुराको क्यालकुलेसन म सिकाउँछु तपाईहरुलाई। एउटा खाली पेज चाहियो है। हेर्नुहोस् है, अब रिभ्यालुएसनको गेन आयो कि लस आयो क्यालकुलेसन गरौँ। कसरी क्यालकुलेसन गर्ने भने हेर्नुहोस्, हामीले बनाएको जर्नल अगाडि राख्नुहोस्। जर्नल नम्बर 1 मा हेर्नुहोस्। जर्नल नम्बर 1 मा रिभ्यालुएसन एकाउन्ट कहीँ पनि छैन, यो चाहिएन। जर्नल नम्बर 2 मा पनि रिभ्यालुएसन एकाउन्ट कहीँ पनि छैन। जर्नल नम्बर 3 मा हेर्नुहोस्, रिभ्यालुएसन एकाउन्ट भनेको डेबिट छ। तपाईको डेबिटको रिभ्यालुएसन एकाउन्ट भनेको 35,500 छ। डेबिटमा 35,500 छ। त्यसैले जर्नल एन्ट्री नम्बर 4 मा आउनुहोस्, रिभ्यालुएसन छैन। जर्नल एन्ट्री नम्बर 5 मा आउनुहोस्, रिभ्यालुएसन एकाउन्ट डेबिट छ। डेबिटमा छ 15,000 छ। त्यसपछि हाम्रो जर्नल पनि सकिया छ। भनेपछि क्रेडिटमा रिभ्यालुएसन कति पनि छैन। अब डेबिट र क्रेडिट जोड्दा यो भयो 50,500, यहाँ 0 भयो। यो दुईटाको डिफरेन्स निकाल्नुहोस्। डिफरेन्स निकाल्दा कति आयो? 50,500। अब डेबिट साइड धेरै भएको हो नि त, डेबिटमा धेरै भएको हो, त्यसकारणले गर्दा यो लस भयो। यदि क्रेडिटमा धेरै हुन्थ्यो भने गेन हुन्थ्यो। अब लसले पार्टनर्सको क्यापिटललाई के गर्छ? प्रभाव पार्छ। लसले क्यापिटल त घटाउँछ। यसलाई फेरि बाँड्दिनुस् 3:2 को रेसियोमा, यक्स र वाईको, यक्सको वाईको बाँड्दिनुस् कति कति आयो। ल हेर्नुहोस्, 50,500 को 50,500 को 3/5 भनेको यक्सको 30,300 भयो, 30,300 भयो, वाईको 20,200 हुन्छ होला। गरौँ त 50,500 इन्टु 2/5 गर्दा के भयो? 50,500 इन्टु 2/5 गर्दाखेरि 20,200। यो लस भयो। यसले पार्टनर्सको क्यापिटललाई घटायो। अब जर्नल बनाउँदाखेरि के हुने भयो भने म कन्टिन्यू छु वाईको जर्नल।
5 सम्म यहाँ भयो 6 मा आएर बनाउनुस् 6 को जर्नल बनाउनुस् तपाईको त्यही फर्मेटमा है डेट पार्टिकुलर्स एलएफ नम्बर डेबिट क्रेडिट ल 6 को जर्नल बनाउनुस् लस हो लसले क्यापिटललाई घटायो कसको यक्स को क्यापिटल घटायो यक्स क्यापिटल एकाउन्ट डेबिट वाई को क्यापिटल घटायो पुरानोको मात्रै नयाँको यहाँ मतलब भएन किनभने अहिलेसम्म हामीले पुरानो क्याल्कुलेसन गरिरहेका छौं वाइज क्यापिटल एकाउन्ट डेबिट टु के को कारणले गर्दा क्यापिटल घटेको हो त रिभ्यालुएसनको कारणले गर्दाखेरि टु रिभ्यालुएसन एकाउन्ट ल हेर्नुस् अब कति निकालेका थियौं हामीले वर्किङ नोटबाट यहाँ निकालेका थियौं 30,000 यक्स को निकालेका थियौं 30,300 वाई को निकालेका थियौं 20,200 जोड्दा भयो 50,500 यहाँ लेखिदिनुस् being loss on revaluation transfer to partners capital account लेखिदिनुस् ल अब यसपछि रिभ्यालुएसनको कुरा सकियो तपाई अब ब्यालेन्स सिटमा हेर्नुस् एसेट साइडमा अथवा लायबिलिटी साइडमा कहीं कतै पीएल एकाउन्ट भनेर दिएको हुन सक्छ फेरि क्वेशनको ब्यालेन्स सिटमा हेरौं यहाँ क्वेशनको ब्यालेन्स सिटमा यहाँ हेर्नुस् त एसेट साइडतिर पीएल एकाउन्ट छैन तर लायबिलिटी साइडमा हेर्नुस् यहाँ पीएल एकाउन्ट दिएको छ यो पीएल एकाउन्ट भनेको प्रॉफिट भयो यो प्रॉफिटले पार्टनर्सहरुको क्यापिटल चाहिँ बढाउने भयो तपाईको अब ट्रान्सफर गर्दिनुस् क्यापिटलमा पीएल एकाउन्ट डेबिट क्यापिटल बढेपछि क्रेडिट हुन्छ कुन भन्दा पुरानो पार्टनरको टु यक्स क्यापिटल एकाउन्ट टु वाइज क्यापिटल एकाउन्ट हेर्नुस् है कति छ पीएल एकाउन्ट त्यहाँ क्वेशनमा हेर्नुस् पीएल एकाउन्ट दिएको छ 80,000 दिएको छ यसलाई 3:2 को रेशियोमा बाँड्दिनुस् 80,000 को 3/5 कति हुन्छ 80,000 into 3/5 गर्दिनुस् 48,000 भयो अर्को भयो 32,000 यहाँ लेखिदिनुस् being 48,000 32,000 है त being PL account transfer to old partners capital account old partners capital account भनेर लेखिदिनुस् अब यति गरिसके यदि रिजर्भ हुन्थ्यो जनरल रिजर्भ पनि ब्यालेन्स सिटमा दिएको भए पीएल एकाउन्टलाई जस्तै ट्रान्सफर गर्नु पर्थ्यो है त त्यस्तै जर्नल इन्ट्री बनाउनु पर्थ्यो अब लास्टमा गएर तपाईको एउटा जर्नल इन्ट्री फाइनल सेटलमेन्टको लागि छोड्दिनुस् तपाईको के हुन्छ भने हुन त पुरानो पार्टनर्सहरुको क्यापिटल लाई पैसा तिर्दाखेरि कि बैंक एकाउन्टको कुरा आउँछ कि लोन एकाउन्टको कुरा आउँछ हैन त्यो बैंक एकाउन्ट हुन्छ कि लोन एकाउन्ट हुन्छ भन्ने कुरा हामीले लास्टमा वर्किङ नोट गर्दाखेरि थाहा पाउँछौं त्यही भएर एउटालाई चाहिँ खाली ठाउँ छोड्दिनुस् है त यसरी चाहिँ हाम्रो यो भयो अब हामी पार्टनर्स क्यापिटल एकाउन्ट बनाउन जान भन्दा अगाडि आजको भिडियोलाई यतिकै अन्त्य गरौं फेरि यो फर्स्ट भिडियो भयो सेकेन्ड भिडियोमा मैले पार्टनर्स क्यापिटल एकाउन्ट ब्यालेन्स सिट र यो अहिले हामीले जहाँ खाली ठाउँ छोडेका छौं त्यो लिएर आउने नै छु अहिलेलाई यो भिडियो हेरेर जर्नल इन्ट्रीज मजाले सिक्नु होला है त यसपछि अर्को भिडियोमा चाहिँ मैले यसको कन्टिन्युटी दिनेछु है धन्यवाद